नमस्कार, यो खबर भित्रको खबर हो। म विष्णु बसौला। दर्शकवृन्द, हाम्रो स्वाभिमान र सार्वभौम सत्तामाथि भारतले लगातार धावा बोलिरहेको छ। भारतले भूमि कब्जा गरेको र सीमा अतिक्रमण गरेको खबर हाम्रो लागि नौलो होइन। नेपाली भूभाग अतिक्रमण गर्नेदेखि रातारात सीमा सार्नेसम्मको हरकत भारतले गर्दै आएको छ। नोभेम्बर 2 देखि लिम्पियाधुरा, लिपुलेक र कालापानी भारतको नक्सामा छ। 392 वर्ग किलोमिटर भूभाग भारतले नक्सा बदलेर आफ्नोमा पारिसकेको छ। 23 जिल्लाको 71 स्थानमा नेपाल र भारतबीच सीमा विवाद छ। कञ्चनपुर पनि सीमा विवादको चपेटामा परेको छ। नेपालीको लालपूर्जा रहेको जग्गा भारतले सीमामा सहायक स्तम्भ गाड्ने खाल्डो खनेर सीमा बनाएर आफ्नो तर्फ पार्ने प्रयास गरेको छ। सीमा स्तम्भ निर्माण गरेर भारतले नेपालीको 50 बिगहा जमिन हडप्नका लागि प्रयास गरेको छ। यो हो सुदूरपश्चिमको दक्षिणी जिल्ला कञ्चनपुरको बेलौरी क्षेत्र। कञ्चनपुरको सीमावर्ती यो क्षेत्र नेपाल भारतबीच सीमा विवादको कारण बेला बेलामा चर्चामा रहन्छ। कञ्चनपुरको दक्षिणी क्षेत्र बेलौरी, बेलडाँडी र पुनर्वास लगायतका क्षेत्रमा वर्षौँदेखि सीमा विवाद छ। कञ्चनपुरको बेलौरी क्षेत्रमा त भारत सरकारले पिल्लर नै सार्दै आएको छ। सीमा विवाद रहेकै बेला भारतीय सीमा सुरक्षा बलले फागुन 17 गते रातारात पिल्लर गाड्ने खाल्टो खन्यो। पिल्लर नम्बर 33 र 34 को बिचमा पिल्लर राख्नको लागि भारतीय SSB ले रातारात गहुँबारीको बिचमा 5 फिट गहिरो खाल्टो बनाएको छ र पिल्लर राख्न ठिक्क परेको छ। बेलौरी नगरपालिका वडा नम्बर 10 अन्तर्गत पर्ने यो नेपाली भूभाग अहिले पछिल्लो समय भारतले कब्जा गर्ने कोसिस्टा गरिरहेको छ। यहाँ नेपाल सरकारबाट सुदर्शन धामीको नेतृत्वमा खटाइएको सीमा सर्वे टोलीले नेपाली जमिन लालपूर्जा भएको भूभाग भारतमा परेको भन्दै दावी गरेपछि यहाँका स्थानीय उर्लिएका हुन्। नयाँ खाल्डो खनिएको ठाउँलाई भारतको सीमा मान्ने हो भने नेपालको करिब 50 बिघा भूभाग भारतमा पर्छ। भारतले अहिले जुन ठाउँको भूभागमा खाल्डो खनेको छ त्यसको पारिपट्टिको भूभाग नेपालीको हो। स्थानीय नेपालीहरूसँग हाल भारतले कब्जा गर्न खोजेको जग्गाको लालपूर्जा छ। हामीसँग लालपूर्जा छ, तर नेपाल इन्डियाले यो चेपिरहेछ। बिचमा यो खड्डा खनेर हाम्रो खेतमा गाउँको बारीमा खड्डा खन्या छ, तर हामी लालपूर्जाको पनि महत्त्व नराखेर त्यही पनि आफ्नै हिसाबले ढङ्गले गरे, कति बेला सर्वे गरे त्यो हामीलाई थाहा छैन। बेलौरी नगरपालिका वडा नम्बर 8 को पचुई र वडा नम्बर 10 को खेतीयोग्य जमिन भारतले देखादेख आफ्नो बनाउन खोजेको छ। बेलौरी नगरपालिकाकै भुडामा 100 बिघा नेपाली लालपूर्जा भएको जमिन भारतले भोगचलन समेत गर्दै आएको छ। नेपाली जमिन अतिक्रमणको विरोधमा उत्रने सर्वसाधारण यातना खेप्न बाध्य छन्। भाइको नाउँको करिब 6-10 कट्ठा जति र मेरो 17-18 कट्ठा जति मेरो दुई कित्ता जग्गा गइरहेछ अहिले। बाँकी अब हाम्रो भन्नु त त्यति हो, मैले अरू भन्नुपर्ने केही छैन। अब यसको लागि हाम्रो त भन्ने क्या लडाइँ त हाम्रो यो मातृभूमि हाम्रो नेपाली भूमिका लागि हामीलाई दुःख हो। जग्गा त अब केही छैन, जग्गा त के गरी खाइ पनि यसलाई केही छैन र जग्गै गइरहेछ भनेपछि र दुःख लाग्दो कुरा छ। अलिकत सोचेपछि आँसु हुने रुने जस्तो पनि मन लाग्ने खालको एउटा यो प्रवृत्ति भएको छ। मतलब त्यो भए हुनाले यसलाई नेपाल सरकारले कसरी निर्कल गर्छ र कसरी हामीलाई चित्त बुझाउँछ, कसरी यो जमिनलाई यो भूमिलाई बुझाउँछ, त्यो चाहिँ नेपाल सरकारको हातको कुरा भयो। उसले बुझाउनै पर्छ। जब तक हामी यो निर्णय हुँदैन, यसको मतलब हामीले हुँदैन, यो जग्गा जान्छ भने हामीले बाँचे भयो मरे भयो, हामीले बाँचेको कुनै सार छैन। भारतले विभिन्न विवाद झिकेर सर्वेको नाममा नेपालभित्र सीमा स्तम्भ सारिराखेको छ। अघिल्लो महिना स्थानीय र भारतीय सीमा सुरक्षा बलबीच विवाद भएपछि नेपाली संयुक्त सर्वे टोली त्यस क्षेत्रमा पुगेको थियो। फागुन 15 र 16 गते 2 दिन नापी विभाग र भारतीय सर्वे टोलीका पदाधिकारी एकाएक विवादित क्षेत्रमा भेला भएका थिए। सर्वे गराउँदा स्थानीय तह, जिल्ला प्रशासन कार्यालय र स्थानीय तहलाई अनिवार्य रूपमा जानकारी गराउनु पर्ने प्रावधान छ। तर भारत र नेपालका सीमा सुरक्षा बल र नापी टोलीले अन्य निकायलाई जानकारी नदिई सर्वे सुरु गरेका थिए। कसैलाई पनि थाहा नदी सुटुक्क गोप्य रूपमा सर्वेको प्रयास गरिएको थियो। सर्वे गर्ने सम्बन्धमा स्थानीय तहलाई समेत
जानकारी गराइएको थिएन। आउने भन्ने कुरा म जानकारी पाएँ र पाइसकेपछि म लगत्तै सिडुलाई जान्न म सम्पर्क गरेँ र सिडुलाई सम्पर्क गरेर मैले के भने कमसेकम सीमा सर्वे टोली यहाँ जब आउँदाखेरि कमसेकम यहाँको स्थानीय सरकारसँग समन्वय गर्नुपर्छ र समन्वय गरेर त्यसको जानकारी डिटेल रूपमा नगरपालिकामा दिनुपर्छ, त्यसपछि सीमा टोलीलाई अगाडि बढाउनुपर्छ, सर्वे अगाडि बढाउनुपर्छ भन्ने कुरा उहाँसँग भन्यो र त्यसपछि सीमा टोलीसँग छलफल पनि भयो र छलफल भइसकेपछि उहाँहरू फिल्डमा आउनुभयो र फिल्डमा आइसकेपछि बेलदारी हुँदै अनि बेलोरी नगरपालिकाको 10 नम्बर वडा पुगिसक्दा र पुग्ने बित्तिकै त्यसपछि उहाँ कस्तो देखियो भने स्थिति तपाईँको नेपालीको लालपूर्जा भएको र इन्डियातिर पर्न गएको स्थिति देखिसकेपछि र त्यो कुरा जानकारी आउने बित्तिकै तुरुन्त म भूगोलमा यहाँ फिल्डमा आयो र आइसकेपछि म निरीक्षण गऱ्यौँ र त्यति बेला खास गरी सर्वे टोलीको प्रमुख लगायत र त्यसपछि यहाँका स्थानीय जनताहरूसँगको छलफलमा यसलाई अगाडि बढाउनु हुँदैन किनभने यहाँका लालपूर्जा भएको यहाँका नेपालीहरूको लालपूर्जा भएको जमिन छ र वर्षौँदेखि खाइएको जमिन हो यो। करिब एक हप्ता सर्वे गरेर नेपाली सर्वे टोलीले सीमा स्तम्भ पारीको जग्गा भारतको भएको दावी गर्यो। नेपाली जनतासँग लालपूर्जा भएको जमिन भारतलाई बुझाउने गरी नेपाली सर्वे टोलीले निष्कर्ष निकाल्यो। त्यस लगत्तै स्थानीयहरू लालपूर्जा बोकेर जमिनमा पुगे, सर्वसाधारण नागरिकता लिएर विरोधमा उत्रिएपछि विवाद भयो। यो पर यो उखुबारीको अलिकति उतापट्टि 37 नम्बर पिल्लर छ, त्यहाँनिर मेरो चाहिँ 2.5 बिघा जति जमिन छ। केही समय अगाडि चाहिँ भारतीय एसएसपीले चाहिँ यो सीमामा किन जोतखोत गरिरहेछौ, म गन्ना हाम्रो गन्ना लगाइरहेको थियौँ, गन्ना लगाउँदाखेरि चाहिँ रोक्यो। रोकिसकेपछि यो लगाउन मिल्दैन, किन लगाउनु पर्यो, यो सीमाको एकदमै नजिक भए हुनाले यसलाई चाहिँ अहिले नलगाउनुहोस्, यतापट्टि जोत्नुहोस् भनेर त्यहाँनिर फेरि विवाद उत्पन्न भयो। विवाद भइसकेपछि हाम्रो नेपाल प्रहरी पनि आए, सशस्त्र प्रहरी पनि आयो, यसलाई चाहिँ अहिले चाहिँ विवाद नगरौँ, पछि सीमाको विषय भए हुनाले यो दुइटै देशको कुरा भए हुनाले चाहिँ अहिले चाहिँ यसलाई विवाद नगरिकन अहिलेलाई चाहिँ जोत्न दियो भनेर चाहिँ जोत्न दिए, उतिखेर जोत्न दिए। अहिले पनि कहिलेकाहीँ चाहिँ आउँदाखेरि चाहिँ एकदमै हामीलाई डर टाइपको फिल हुने, उनीहरू हतियारसहित आउने, अब हाम्रो जोतखोत गर्दाखेरि चाहिँ पटक पटक डर त्रास गरेर हामीलाई धम्की दिने, एकदमै निकै समस्या भएको हुनाले चाहिँ यो बोर्डरको समस्या, यो सीमाको समस्या नेपाल सरकारले तत्काल कुन माध्यमबाट हुन्छ यो टुङ्ग्याउनु पर्छ। विवादका बिच सर्वे टोलीले काम गर्न खोज्दा स्थानीयहरूले अवरोध गरे, त्यस लगत्तै सरकारवालाहरूसँग छलफल समेत चलाइएको थियो। कञ्चनपुरका प्रमुख जिल्ला अधिकारी नोरहरि खतिवडा, बेलौरी नगरपालिकाका मेयर पोतिलाल चौधरी, नापी टोली प्रमुख सुदर्शन धामी, सांसद कुलवीर चौधरी, पूर्व संविधान सभा सदस्य दिवान सिंह विष्ट, नेकपाका नेता पल्लव राज भट्ट लगायतका व्यक्ति छलफलमा सहभागी थिए। उनीहरूबीच दिनभर चलेको छलफलले पनि निष्कर्ष निकाल्न सकेन। नेपालीको लालपूर्जा भएको जग्गा सर्वे टोलीले भारततर्फ देखाइदिएपछि स्थानीयले काम अगाडि बढाउन दिएनन्। विभिन्न कार्यदेश लिएर आएको छ, त्यसमा चाहिँ हामीले नापी टोलीलाई एउटा जिम्मेवार सुरक्षा निकायको हिसाबले हामीले सुरक्षा प्रदान गर्ने हो। अब त्यो चाहिँ उनीहरूको के छ भने यसमा बनाउन चाहिँ अहिले चाहिँ विवाद आयो, विभिन्न तथ्यहरूले चाहिँ विवाद देखायो, अथवा चाहिँ विभिन्न नक्सा यो पुरानो भनौँ नाभिको समयको चाहिँ विभिन्न किसिमहरू नहरको छेउको भएको यी कुराहरू देखियो भने त्यसमा चाहिँ अब यो हामीले भन्दा पनि यो जो नापी छ त्यसले नै आफ्नो चाहिँ यो कार्यलाई चाहिँ अब अगाडि बढाउँछ। स्थानीयको अवरोधका कारण सर्वे टोली बिना निष्कर्ष जिल्लामा फर्किएको छ। नेपाली जनताले नेपाली लालपूर्जा भएको जमिन भारतमा पर्नुको कारण खोजिरहेका छन् र भनिरहेका छन् हामी 1 इन्च नेपाली भूमि पनि छाड्न तयार छैनौँ। पहिले चाहिँ त्यहाँ खोल्सो थियो, त्यो खोल्सो पनि अहिले पनि कायम छ, त्योभन्दा पारिपट्टि थियो 37 नम्बर पिलर हामीले देखेको हो। पछि यी पन्जाबीहरूले, यी भारतीय नागरिकहरू बसोबास गर्छन् त्यहाँ बोर्डरमा, उनीहरूले त्यो पिलरलाई वारिपट्टि नेपालको भूमिमा सारेर त्यसैलाई सिमानाको रूपमा कायम गरेको देखिएको छ। त्यस्तो भएको कुरा चाहिँ विगतमा पनि हामीहरूले आएका जुन सर्वे टोलीहरू थिए तिनीहरूलाई पनि हामीले भन्यौँ। वास्तवमा 34-35 सालतिर पनि एकपटक टोली आयो, 61-62 पनि टोली आयो, सबैले चाहिँ त्यो कुरा चाहिँ त्यहाँ मनन गरे। वास्तवमा उनीहरूले रातारात त्यो पिलरलाई उखलेर ल्याएर चाहिँ वारी गाडेको अवस्था हो 37 नम्बर पिलर। त्यसो भएको हुनाले यो सर्वे टोलीले पनि त्यो रेखाङ्कन गर्दाखेरि त्यो पहिलेको जहाँ पिलर थियो यदि त्यहाँनिर चाहिँ गरे त्यो उसले कायम गर्छ भने हामीलाई मान्ने हुन्छ, हामी मान्न सक्छौँ। होइन भने 1 इन्च भूमि पनि हामीले
तलमाथि हुन दिँदैनौँ र त्यसरी चाहिँ के अरे गरिएको चाहिँ यो सर्वे गरिएको र त्यसरी चाहिँ रेखाङ्कन गरिएको के अरे पिलरका सन्दर्भमा हामी स्वीकार गर्दैनौँ, हामी त्यसलाई चाहिँ के अरे मान्न सक्दैनौँ। वर्षौँदेखि भोग चलन गर्दै आएको नेपाली जमिन भारततर्फ देखिएपछि सर्वसाधारणले सहने त कुरै भएन। नेपाली नापी विभागले गलत तथ्य दिएपछि यतिखेर सर्वसाधारण रुष्ट छन्। भारतको हेपा प्रवृत्तिले सीमावर्ती क्षेत्रका नेपाली नागरिक आफ्नो जमिन भोग चलन गर्नबाट वञ्चित बनेका छन्। कतिपय नेपाली सर्वसाधारण आफ्नो हातमा लाल पूर्जा भएर पनि जमिन विहीन बनेका छन्। यो देश वर्षौँदेखि यस्तै विडम्बनाबाट गुज्रिँदै आएको छ। भारतीय अतिक्रमणले नेपालको क्षेत्रफल साँगुरिँदै गएको छ। देशको क्षेत्रफल जति साँगुरिँदै गए पनि शासकको स्वर पुग्न सक्दैन र नागरिकको आवाज सुनिँदैन। कञ्चनपुरमा त भारतको हेपाह प्रवृत्तिलाई नेपाली पक्षले वैधानिकता दिएको छ, तर 55 वर्षदेखि भोग चलन गर्दै आएको भूमि भारतले लुटेको सहन सकिरहेका छैनन् त्यस क्षेत्रका जनताले। सर्वे टोलीको निष्कर्षप्रति असन्तुष्टि जनाउँदै उनीहरू प्रतिकारमा उत्रिएका छन्। प्रसङ्ग बाँकी नै छ, हामी सँगै रहनुहोला। बलियो छिमेकी हुनुको घमण्ड र त्यही अनुसारको भारतको व्यवहारले नेपाली आजित भएका छन्। सीमा क्षेत्रका नागरिक आफ्नै भूमिबाट विस्थापित भइरहेका छन्। सीमा गायब पारिएको घटना त कति छ कति, अवस्था यस्तो पनि छ सीमा सारेर नेपालीलाई बासस्थान छाड्न समेत बाध्य बनाइएको छ। भारतीय ज्यादतीले कञ्चनपुरका 35 परिवार भूमिहीन बन्ने अवस्थामा आइपुगेका छन्। कञ्चनपुरको बेलौरी नगरपालिका वडा नम्बर 8 को पचुई र वडा नम्बर 10 को भुडा क्षेत्रका बासिन्दालाई सरकारले 2 चरणमा लाल पूर्जा वितरण गरेको थियो। 2024 साल र 2055 सालमा सुकुम्बासी आयोग मार्फत त्यस क्षेत्रका सर्वसाधारणलाई लाल पूर्जा प्रदान गरिएको थियो। तर हरेक वर्ष भारतले सीमा बढाएर नेपाली भूमि मिचिरहेको छ। सीमा विवाद भएपछि आउने सर्वे टोली समेत विवादमा पर्दै आएको छ। पटक पटक जाने सर्वे टोलीले बारम्बार गलत तथ्य निकाल्दै आएको छ। सर्वे टोलीको वर्तमान निष्कर्षलाई आधार मान्ने हो भने अब 36 परिवारको 50 बिघा नेपाली जमिन भारतमा पर्छ। जग्गा चाहिँ 8 नम्बर यो 10 नम्बरमा पर्छ मेरो। 36 र 37 को बिचमा सर हाम्रो यो सीमा मिचिएको छ। यो सीमा चाहिने म नेपाल सरकारसित के भन्न चाहन्छु भनेपछि हाम्रो सीमा चाहिँ मतलब यथावत पुरानो मतलब चाहिने सीमामा पिल्लर राखी हाम्रो चाहिने मतलब जग्गा यथावत रहनुपर्छ भन्ने म चाहिने मतलब अभिलेखा धेरै गर्न चाहन्छु। म एउटा सानो कृषकको नाताले सरकारसित अनुरोध र हाम्रो कर्मचारी भाइहरूसित म अनुरोध गर्न चाहन्छु। पछिल्लो सर्वेलाई आधार मान्ने हो भने भारततर्फ जग्गा परेका 36 नेपाली परिवार भूमिहीन बन्नेछन्। बेलौरी बेलडाँडीको झिलमिला वैवाह र पुनर्वासका स्थानीयको जमिन हरेक वर्ष भारतले मिच्दै आएको छ। 58-59 तिर यो बर्सातको समयमा चाहिँ यो सर्वे गर्दाखेरि म उनलाई एकचोटि भेटेँ। सर्वे गर्दाखेरि उनलाई रोकेँ र यो के हो भन्दाखेरि यो चाहिँ नेपाल भारतको सर्वे हुँदैछ, हिन्दी भाषा इन्डियनले भन्यो। मैले नि सर्वे गर्दाखेरि त नेपाल भारतको दुइटै मान्छे हुनु पऱ्यो, दुइटै थरीको मान्छे हुनु पऱ्यो भन्दाखेरि एकजना नेपाली रहेछ, म चाहिँ नेपाली हुँ, म नेपाल सरकारले मलाई पठाएको छ र म भने तपाईँको घर कहाँ हो, मेरो घर चाहिँ झापा हो भने नाम मैले त्यतिखेर सोधेको थिएँ, अहिले बिर्सिहालेँ। र किलो ठोक्नु पनि मैले देखेँ, जहाँ किलो ठोक्यो त्यहीँनिर अहिले खन्या छ। यो म प्रत्यक्ष हो, यो साउन भदौतिरको बेला हो, यो पानी त्यो बेला चाहिँ बाढी आएको थियो। मैले पनि यो नहरमा किन थ यहाँ चाहिँ सर्वे भयो, यो नयाँ उतातिर पानी भएको हुनाले त्यहाँ चाहिँ किलो ठोक्नु बन्दैन। यो नहरको छेउमा चाहिँ यो के बिन्दु मात्र यसको चाहिँ यो सर्वेको चाहिँ एउटा पोइन्ट राख्नलाई मात्र हो भनेर मलाई त्यो बेला चाहिँ भनेर मलाई सुझाव दियो र मैले केही बोल्ने ल। लाल पूर्जा भएका जग्गा धनीले आफ्नो भूमि जोगाउन असफल बनेका छन्। नेपाल सरकार अन्तर्गतको नाभि विभागले गलत निष्कर्ष निकालेपछि नेपालीहरू थप
समस्यामा परेका छन्। भारतीय सीमा सुरक्षा बलबाट पनि सीमा क्षेत्रका नेपालीहरू उत्तिकै समस्यामा छन्। यो सदियौँदेखि यो बाटो बेलौरीदेखि तपाईँको दैजीसम्म जाने बाटो, हिजोको हाम्रा पुरै पुर्खाहरू यही बाटो हिँडे, यही बाटो घुमे। आज यो 38 नम्बर पिलरदेखि भित्र पर्दैछ, नेपालभित्र भारत पर्दैछ भन्ने जुन सवाल आएको छ, यसमा कता कता केही हाम्रो कमजोरी रह्यो कि, हाम्रो केही कमजोरी रह्यो कि भन्ने चाहिँ हाम्रो जनमानसको चाहिँ बुझाइ छ। र यसलाई यो दुई देशको बिचको कुरा हो, यसलाई खेलाँचीका रूपमा यसलाई लिनु हुँदैन। यसलाई कसरी हिजो अब आज हिजो वर्षौँदेखि पूर्जा भएका 2024 साल, 2018 साल, 2019 सालसम्मका पूर्जा भएका जग्गाहरू भारततिर परे भन्ने जुन आएको छ, यहाँका जनमानस आक्रोशित छ। ती मानिसका हिजो जोति राखेका मानिसको जुन मुआवजा के अरे उहाँहरूले चाहिँ उब्जनी गर्नुभएको थियो, जुन अन्न खानुभएको थियो, भोलिको दिनमा उहाँले चाहिँ के गर्ने। उता सर्वेमा गएका सर्वे टोली पछि निष्कर्ष फरक फरक आउने गरेको छ। भारतीय सीमा सुरक्षा बलको दबावले नेपाली सर्वे टोली सही तथ्य प्रमाणित गर्न चुकेको छ। नेपालतर्फका पदाधिकारीको तुलनामा भारतबाट दोब्बर बढी पदाधिकारी सर्वेमा सहभागी हुने गरेका छन्। मिचिएका सीमा स्तम्भको रेखाङ्कन र नक्साङ्कन गरी सीमा सर्वेका लागि कञ्चनपुरको दक्षिणी क्षेत्र बेलौरी, बेलडाँडी र पुनर्वासमा खटिएको सर्वे टोली मापदण्डबारे अन्यलमा छ। कसरी र कुन आधारमा नेपाली भूभाग भारततर्फ पर्यो भन्ने चित्तबुद्ध जवाफ नेपाली सर्वे टोलीसँग थिएन र छैन। लाल पूर्जा छ तर जमिन चाहिँ नि छैन, भोग गर्न पाइएन भन्ने खालको जुन कुरा हुन्छ त्यो चाहिँ हामी पछि सरकारले पछि समाधान गर्छ। अहिलेको भनेको सीमा नै कहाँनिर हो र पिलर बस्नुपर्ने ठाउँ कहाँ हो भन्ने कुराको क्लियर गरेर पिलर चाहिँ नि इस्टाब्लिस गर्ने चाहिँ पहिलो प्रयास हो। त्यो प्रयास भइसकेपछि त्यहाँ चाहिँ नि लाल पूर्जा भएको जग्गा रहेनछ अथवा क्रस बोर्डर अकुपेसन रहेछ, यताको मान्छेले उतापट्टिको जग्गा अकुपाई गरिरहेको छ भने त्यसलाई कसरी व्यवस्थापन गर्ने र कसरी चाहिँ उनीहरूलाई क्षतिपूर्ति गर्ने अरू के गर्ने भन्ने बेसीमा सरकारले पछि निर्णय गर्छ। सबै डाटा रेकर्ड सबै मतलब रेकर्ड प्राप्त भइसकेपछि गर्छ। अहिलेको चरण भनेको चाहिँ पिलरको पोइन्ट स्थापित गर्ने नै हो, अहिले त्यहाँसम्म मात्रै सीमित छ। र लाल पूर्जा भएको जमिन छैन अथवा एक देशको जमिन चाहिँ अर्को देशको नागरिकले उपभोग गरिरहेको छ भने त्यसको बारेमा चाहिँ सरकारले पछि फेरि छुट्टै निर्णय गर्छ। स्थानीय सरकार स्थानीय बासिन्दालाई जानकारी गराएर जिल्ला प्रशासन कार्यालय र सीमा सुरक्षा बलको सहकार्यमा हुनुपर्ने सर्वे सक्दो गोप्य राख्न खोजिएको छ। सीमा सर्वेमा भारत पेलेरै धम्क्यारी अगाडि बढ्ने प्रयास गरेको छ। उता सर्वेमा भारतको तुलनामा नेपालबाट आधाभन्दा पनि कम पदाधिकारी सर्वेमा सहभागी हुन्छन्। नेपाल भारत सीमामा वैज्ञानिक प्रविधि र पुराना नाप नक्सा समेत लत्याएर सर्वे हुने गरेको देखिएको छ। अनुसारमा हाम्रो जुन पिलरको भूमिका छन् तिनीहरूकै पिलरहरूको निर्देशाङ्क कोअर्डिनेटरहरूलाई हामीले रिफरेन्स सबै रूपमा प्राविधिक रूपले चेक गरेर त्यसैको त्यो रिफरेन्सले अगाडि बढेको अवस्था छ। होइन जसरी अब तपाईँ त्यो रिफरेन्सले अगाडि बढ्नुभयो, जनता त यहाँ जनताको त अस्वीकार छ नि यस विषयमा। अब जनताहरूले यस विषयमा सरकारले के छ, अब राज्यले भोग गरेको जनताले आफूले हेर्दाखेरिमा त्योमा अब हामीलाई हाम्रो पिडब्ल्युजी एसओसी भन्ने जुन यो प्राविधिक टेक्निकल कमिटीहरू छन् त्यसमा अब यो जुन जसले भोग गरेको अवस्था छ राज्यले उचित व्यवस्थापन नहुन्जेलसम्मको लागि आफ्नो ठाउँमा भोग गर्ने भन्ने एक किसिमको छ। जहाँ अब निर्देशाङ्क र कोअर्डिनेटको भएको रूपले जुन पिलरहरू छन् त्यही रूपले हाम्रो दुइटै तर्फबाट काम भइरहेछ। नेपाल र भारतको संयुक्त सर्वे टोली 10 गजा प्रवेश गरेसँगै स्थानीय त्रसित बन्ने गरेका छन्। सर्वे टोलीले गलत तथ्यलाई पुष्टि गर्न प्रयत्न गर्दा बेलौरी क्षेत्रका सर्वसाधारण आजित भएका छन्। यसपटक गएको सर्वे टोली पनि नागरिकको अवरोधका कारण सीमाको एकिन निष्कर्ष निकाल्न असफल बनेको छ। तीनतिरबाट नेपाललाई घेरेको छिमेकी राष्ट्र भारतसँग सीमा विवाद नौलो विषय होइन। वर्षौँदेखि भारतले नेपालको भूभाग मिचेको र सीमावर्ती क्षेत्रमा बसोबास गर्ने नागरिकलाई पटक पटक दुःख दिएको खबर बारम्बार सार्वजनिक भइरहेको छ। एउटा सार्वभौम मुलुक भएर पनि भारतीय दबदबा र शक्तिको अगाडि निरीह बनिरहेको छ नेपाल सरकार। सीमा समस्या समाधानको लागि सरकारलाई आग्रह गर्दा गर्दा आजित भएर नागरिक आफै प्रतिकारमा उत्रिएका छन्। कञ्चनपुरमा भारतले बनाएको सीमा स्तम्भ नागरिकले भत्काइदिएका छन्। प्रसङ्ग बाँकी नै छ, हामी सँगै रहनुहोला। दर्शकवृन्द, नेपाल भारत सीमा समस्या एकाएक उब्जिएको नौलो विषय होइन।
नेपाल भारत सीमा समस्या इतिहास देखिएको छ। नेपाली लालपुर्जा र प्रमाण भएका भूभाग भारतले कब्जा गर्दा पनि नेपाल सरकार बोल्न सक्दैन। सरकार मौन रहँदा सीमा क्षेत्रका नागरिक यातना खेप्न बाध्य भएका छन्। भारतीय दुर्व्यवहारबाट पीडित छन् र भूमि लुटिएर विस्थापित भइरहेका छन्। वर्षौँदेखि पीडित जनताको धैर्यताको बाँध अब फुट्न थालेको छ। कञ्चनपुरको नेपाली भूमिमा भारतीयले गाडेको सीमा स्तम्भ सर्वसाधारणले भत्काइदिएका छन्। बेलौरी नगरपालिका वडा नम्बर 10 स्थित 33, 34, 35 र 36 नम्बर सीमा स्तम्भमा विवाद बढी छ। सीमा नजिकका 100 बिघा नेपाली भूभाग भारतमा परेको सर्वसाधारणहरू बताउँछन्। बेलौरी नगरपालिकाको बेलौरी, बेलडाँडीको झिलमिला, बैवाह र पुनर्वासमा नेपाली लालपूर्जा भए पनि नेपालीहरू आफ्नो जग्गाको भोगचलन गर्नबाट वञ्चित छन्। वर्षौँदेखि सीमा समस्या र जग्गा अतिक्रमणले आजित बनेका सर्वसाधारण अहिले एकजुट भएका छन्। सङ्घर्ष समिति नै गठन गरेर उनीहरू अहिले सीमा रक्षा र भारतीय हेपा प्रवृत्तिको विरोधमा उत्रिएका छन्। अहिले स्थानीय तह पनि सर्वसाधारणको पक्षमा रहेको छ। कञ्चनपुरको सीमा विवाद यतिमा मात्र सीमित छैन, माथिल्लो तह र पहुँचवाला पनि जानकार छन् सीमा समस्या र नागरिकको पीडा बारे। सङ्घर्ष समितिले प्रधानमन्त्रीलाई भेटेर सीमा विवाद र नेपाली भूमि अतिक्रमणको बारेमा ज्ञापन पत्र समेत बुझाएको थियो, तर प्रधानमन्त्री तह पनि बेलौरी क्षेत्रका स्थानीयहरूको माग सम्बोधन पुरा गर्न तयार देखिएन। प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाइसक्दा पनि त्यस ठाउँको तात्विक र वास्तविक परिवर्तन देखिएको छैन। सम्बन्धित पक्षले व्यवस्था गरेपछि यतिखेर सर्वसाधारणहरू प्रतिकारमा उत्रेका छन्। भारतीय ज्यादती विरुद्ध एकजुट हुँदै बेलडाँडी स्थित नेपाली भूमिमा भारतीय पक्षले गाडेको सीमा स्तम्भ स्थानीयले तोडफोड गरेका छन्। नेपाल भारत संयुक्त सर्वे टोलीले बेलडाँडी गाउँपालिका 3 वैवाह क्षेत्रमा निर्माण गरेको पिल्लर स्थानीयले तोडफोड गरेका हुन्। 783 नम्बर पिल्लरको 4 नम्बर सहायक स्तम्भ स्थानीयले हतौडा र ढुङ्गा प्रहार गरेर तोडफोड गरेका छन्। सीमा समस्या समाधानमा नेपाल सरकारले चासो नदेखाएपछि स्थानीयहरूले नै नेपाली जग्गामा बनाएको स्तम्भ भत्काइदिएका हुन्। हजुरले जो यो दक्षिण बेल्टको क्षेत्र नम्बर 1 जो हजुरले पहल गर्नुभयो, हजुरलाई म पहिलोचोटि धरती माताको तर्फ नेपालको धरती माताको तर्फबाट हजुरलाई धन्यवाद दिन्छु। मिडिया त धेरै छ, अहिलेसम्म कसैले आवाज उठाउन सकेका छैन। हेलो, हजारौँ बिघा साल जमिन लालपूर्जा भएको 500 बिघा जमिन अहिले यो कम्युनिस्ट केपी ओलीको सरकारले, यिनीहरूको कहाँ गयो त ल भन्नुहोस् त सर। भन्थ्यो पहिला प्रचण्डले 17-12 वर्ष जनयुद्ध लड्यो, 17-17 हजार रुपियाँमा 17-17 हजार मान्छे मारेर अहिले देशमा हेर्नुहोस् त 500 बिघा जमिन, लाखौँ बिघा जमिन भारतमा जाँदैछ। यिनीहरूको कहाँ गयो त यो देश? देशप्रेमी भन्थे उतिखेर, हामी त देशका लागि लड्दैछौँ भन्थे। 17-17 हजार नेपाली जनतालाई मार्यो ल भन्नुहोस् त। आज यो पिल्लर हेर्नुहोस् त, उमा त्यो भट्टामा जाँदैछ, त्यो पनि तरिका हो। सीमा समस्या समाधानमा प्रदेश र प्रतिनिधि सभा सदस्यहरू उदासीन रहँदै आएका छन्। जनताको प्रतिनिधिका रूपमा रहेका उनीहरूले प्रतिनिधिमूलक आवाज सम्बन्धित क्षेत्रमा पुर्याउन सकेका छैनन्। सीमा समस्या समाधानको भूमिकामा रहनुपर्ने सरकारवाला व्यक्तिहरू नै स्वार्थका कारण विभाजित भएका छन्। उता कञ्चनपुरको सीमा रक्षार्थ सर्वसाधारण नेपालीहरूले ज्यान समेत दिने गरेका छन्। भारतीय जातिको प्रतिकार र सीमा रक्षार्थ स्थानीय विरोधमा उत्रिँदा भारतीय सुरक्षाकर्मीको गोली लागेर 3 वर्ष अघि गोविन्द गौतमको ज्यान गएको थियो। 2073 सालको फागुनमा भारतीय सीमा सुरक्षा बलले चलाएको गोली लागेर गौतमको ज्यान गएको थियो। अहिले पनि त्यहाँका सर्वसाधारण नेपाली भूमिको रक्षार्थ ज्यानको प्रवाह नगरी सङ्घर्षमा उत्रने गरेका छन्। यो 75 क्षेत्रमा आएर अहिले भारत पक्षले यो प्रशासनले हस्तक्षेप गरेको अवस्था छ। यो भारतको जो अहिले हस्तक्षेप गरेको छ यसमा एकदम सर्वसर यो गलत छ र यो नेपालप्रतिको अन्याय भारत पक्षबाट भइरहेका छ। भारतले वर्षेनी सीमा सार्ने मात्रै होइन, नेपाली जमिनको खेतीमा समेत रोक लगाउँदै आएको छ। कतिपय नेपालीहरूले आफूहरूले आफ्नो जमिनमा लगाएको खेतीसम्म भित्र्याउन पाउँदैनन्। नापी र सर्वेका लागि खटिएको टोलीले वर्षौँदेखि कञ्चनपुरको सीमा समस्या समाधान गर्न सकेको छैन।
यो साच्चिकै सरकारको गैरजिम्मेवारीपूर्ण काम हो। गैरजिम्मेवारी यसमा नै मा हो कि वर्षौँदेखि जसको लाल पूर्जा छ नेपाल सरकारको, नेपाल सरकारले दिएको लाल पूर्जालाई अहिले बदर गरेर अगाडि बढ्ने यो सरकार के हेरिरहेछ भन्ने आक्रोशित चाहिँ नेपाली जनताले अहिले गरिरहेछन्। कञ्चनपुरको विवादित क्षेत्रमा यसअघि 2023 सालमा सर्वे गरिएको थियो। त्यसपछि मधुकर मास्के नेतृत्वको टोली 2058 र 2059 सालतिर सर्वेको लागि कञ्चनपुर पुगेको थियो। आर्थिक वर्ष 2074-75 र 2075-76 पनि संयुक्त सीमा सर्वे टोली सीमा क्षेत्रमा खटिएको थियो। पछिल्लो समय विवाद बढ्दै गएपछि हरेक वर्ष सर्वे हुँदै आएको छ। नेपाल भारत पिल्लर नम्बर 785 पनि विवाद रहेको छ, तर विवाद समाधानमा नेपाल सरकार उदासीन बनेको छ। नेपाल भारत बीच सीमा जोडिएका 26 जिल्ला मध्ये 23 जिल्लामा सीमा समस्या देखिएको छ। तारचुलादेखि ताप्लेजुङसम्म भारतले नेपालको करिब 60,627 हेक्टर भूमि मिचेको तथ्याङ्क सार्वजनिक भएको छ। अहिले पनि नेपाल भारत सीमाका 71 स्थानमा विवाद छ। नोभेम्बर 2 तारिकदेखि नेपालको लिम्पियाधुरा, कालापानी र लिपुलेक क्षेत्र भारतको नक्सामा छ। नक्सामा रहेको नेपाली भूमि फिर्ता ल्याउन नेपाल सरकारबाट केही पहल भएकै छैन। हाम्रा पुर्खाले जीव ज्यान भोक प्यास नभनी अङ्ग्रेजसँग लडेर बचाइदिएको हाम्रो भूमिमा यतिखेर भारतीयहरूको दलाली र ज्यादती बढेको छ। भारतले दिन दहाडै छापामार र गुण्डागर्दी शैलीमा नेपाली भूमिमा बुट बजारेको छ, हाम्रो सीमा मिचेको छ। कञ्चनपुरको सीमा समस्यालाई हेर्ने हो भने सरकारले गुमेको भूभाग फिर्ता गर्ने पहलको त के कुरा, बरु उल्टै भारतीय सर्वे टोलीसँग साँठगाँठ गरी नेपाली भूमि भारतमा पार्न चलखेल गर्दैछ कि भन्ने शंका समेत उत्पन्न हुन थालेको छ। बेलौरी नगरपालिका वडा नम्बर 10 नेपाली लाल पूर्जा भएको चलन भोगको जमिनलाई नेपाल सरकारको नेतृत्वको सीमा सर्वे टोलीले भारतमा परेको दावी गरिसकेपछि यहाँका जनता आक्रोशित भएका हुन्। यस विषयमा नेपाल सरकारको ध्यान जान जरुरी छ। लाल पूर्जा भएको जमिन अहिले नेपाल सरकारको सीमा सर्वे टोलीले भारतमा कसरी देखायो, आधार के, यो जनताको प्रश्न छ। भारतले छिमेकी मुलुक चीनको भूमि मिच्ने आँट त के कुरा सोच्न पनि सक्दैन, किनकि भारतलाई थाहा छ यदि कदम कदाचित भारतले चीनको भूमि मिच्यो भने त्यसको मूल्य भारतले के चुकाउनु पर्छ। तर अफसोस, भारतले यतिखेर नेपालको राजनीतिक, आर्थिक र सामाजिक कमजोरीको फाइदा उठाउँदै नेपाली भूमिमा दादागिरी देखाएको छ, नेपाली भूमि मिचेको छ। भारतले इतिहास पढ्नु पर्छ। नेपालले कहिल्यै कसैको भूमि मिचेको छैन र नेपाललाई अरूको भूमि चाहिएको पनि छैन। तर भारतले नेपालको सीमामा दादागिरी र सीमा अतिक्रमण तत्काल बन्द गर्नुपर्छ। सरकारले व्यवस्था गरेपछि सीमा क्षेत्रका नागरिक प्रतिकारमा उत्रिएका छन्। कञ्चनपुरवासीले वर्षौँदेखि सीमाको पहरेदारी गर्दै आएका छन्। नेपाली भूभाग भारतले लुटेको भन्दा देशको सीमा मिचिएकोमा बढी चिन्तित छन् उनीहरू। सार्वभौम र स्वाभिमानमा धावा बोल्ने छिमेकीको ज्यादती सहन तयार छैनन् नेपाली नागरिक। तर नागरिकको भावना विपरीत यो देशका शासक आफ्नो माटो बेचेर पदसँग अनैतिक सम्झौता गरिरहेका छन्। सीमा सम्बन्धी विषय राजनैतिक दलको लागि लोकप्रिय राजनैतिक नारा मात्रै बनेको छ, त्यो पनि कि त प्रतिपक्षका बेला र चुनावका बेला मात्रै। सीमा समस्या समाधानमा राष्ट्रिय सहमति जुटेका बेला सरकार यति बेला मौन बनेको छ। सरकार निरीह बनेपछि भारतले एकतर्फी रूपमा स्थापना गरेका सीमा स्तम्भ नागरिकले भत्काउन थालेका छन्। अब पनि कूटनैतिक पहल गरेर निष्कर्षमा पुर्याउन चासो नदेखाए सीमा समस्या सरकारको लागि निकै नै महँगो पर्ने देखिएको छ। हवस् त, आजको लागि खबरभित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।